आश्रममा नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक एउटा विविधतायुक्त राष्ट्र हो। विविधतायुक्त राष्ट्र भएको कुरा कारणले नै नेपाली काङ्ग्रेसले आफ्नो मूल नारा बनाएको छ, जातीय पहिचान पहिचान भेटिने र द्वन्द्व मेटिने। हाम्रो पार्टीको नारा नै हो पहिचान भेटिने र द्वन्द्व मेटिने। हामी यो सबै जातिको पहिचानलाई पनि हामी सुरक्षित राख्न चाहन्छौँ र हामी यो राष्ट्रको पहिचानलाई पनि सुरक्षित राख्न चाहन्छौँ। यो राष्ट्रको पहिचान वास्तवमा जनजातिहरूबाट जनजातिहरूले यो देशका जनजातिहरूले यो राष्ट्रको पहिचानलाई अत्यन्त उचाइमा पुर्याएका छन् र यो पहिचानलाई कायम गराएका छन्। त्यो पनि हामीले वास्तवमा मलाई त्यसको अनुभव छ र यो जनजाति आदिवासी जनजातिका प्रतिनिधिहरूसँग सबभन्दा पहिले मैले नै सम्झौता गरेको हो। बिस बुधे सम्झौता मैले गरेको हो र मैले गरेको बिस बुधे सम्झौता अनुसार नै यो वास्तवमा यो आइएलओ कन्भेन्सनको 169 दफालाई नेपालको संसदमा लगेर मैले नै पारित गराएको हो र त्यसमा चाहिँ आदिवासी जनजातिका अधिकारहरूलाई विधानत संविधानत कानुन त राष्ट्रको कानुनले मान्यता प्राप्त गर्ने काम पहिलोचोटि भएको हो र त्यस्तै गरेर यो प्रतिष्ठानको स्थापना पनि त्यही बेलामा हामीले गरेका हौँ, आदिवासी जनजाति प्रतिष्ठान। र म भन्छु कम्युनिस्टहरू नारा धेरै गर्छन्, शब्द धेरै भन्छन्, मिठास धेरै छर्छन् तर काम थोरै गर्छन्। अहिले गएको यो चाहिँ हामीले आदिवासी जनजाति प्रतिष्ठानलाई हाम्रो सरकारभन्दा 16 करोड रुपियाँ दिएको थियो तर अहिलेको सरकारले कति रुपियाँ दियो? कम्युनिस्ट सरकारले कति रुपियाँ दियो? सबभन्दा बढी आदिवासी जनजातिको नारा लगाउने प्रचण्ड जी पनि त्यहीँ हुनुहुन्छ, सबै कम्युनिस्ट त्यहीँ छ, सबै अहिलेसम्म नारा लगाउनेहरू त्यहीँ छन्। त्यो के भयो? यहाँ एउटा विडम्बना छ, नेताहरू भाषण गर्नु त भाषण गर्दै जानुहुन्छ, अब यहाँ भाषण गर्ने नेताहरूले भाषण गर्दा एकातिर टिको लगाउनु हुँदैन भनेर भाषण गर्ने अनि दौडेर गएर राजाले चाहिँ टिको लगाइदिँदा थाप्न जाने, एकातिर यो चाहिँ अब हामी चाहिँ एकदम यो केपी ओली सम्पूर्ण मधेस विरोधी हो भनेर भन्ने अनि फेरि सत्ताको लागि चाहिँ केपी ओली कहाँ दौडेर लाग्ने, यो चाहिँ गर्दाखेरिमा जनता पीडित जनताहरू पीडित रहेका छन् र तिनका अधिकारहरू शासित हुन सकेका छैनन्। तर पनि म एउटा कुरा के भन्छु भने जब यो मुलुकमा लोकतन्त्र आयो त्यो सँगसँगै जनजातिको कुरा पनि आयो। लोक 2007 सालको क्रान्तिले नै नेपालमा हलो जोतेर क्रान्तिको सुरुवात भएको थियो, जातिपातिको यो अन्त गर्नुपर्छ भनेर सुरुवात भएको थियो, भेदभाव अन्त गर्नुपर्छ भनेर सुरुवात भएको थियो, दलितहरूको छोरी छोटो अन्त गर्नुपर्छ र चाहिँ भेदभाव कुनै पनि राख्नु हुँदैन भनेर यो अन्त भएको हो र प्रजातन्त्र लोकतन्त्र सँगसँगै नै यो मुलुकमा आदिवासी जनजातिका पिछडिएका वर्गका दलितका उत्पीडितका मधेसीका सम्पूर्णका चाहिँ अधिकारहरूलाई चाहिँ सुरक्षित गर्नुपर्छ, यी अधिकारहरूलाई चाहिँ कायम गर्नुपर्छ भन्ने आवाज पनि यो सँगसँगै आएको र यो सँगसँगै लोकतन्त्र सँगसँगै जब चाहिँ लोकतन्त्र देशमा अगाडि बढ्दै आयो तब पीडित जनताको पीडित जनताको अधिकारको माग पनि बढ्दै आयो। जब यो देशमा लोकतन्त्र पछाडि गयो 30 वर्ष पञ्चायतले पछाडि धकेल्दाखेरिमा लोकतन्त्र पछाडि धकेल्दा जनजातिका आवाजहरू पनि पछाडि धकेलियो यो देशमा। त्यसो भएको हुनाले फेरि लोकतन्त्र आयो, पुनर्स्थापन भयो, फेरि यो आवाजहरू उठेका छन् र आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर आज यो देशमा संविधान जारी भएको छ र आज समावेशिता समानुपातिक समावेशिताको कुरा पनि आज यसमा आएको छ र वास्तवमा म नेपाली काङ्ग्रेसको सदस्यको हैसियतमा के भन्न चाहन्छु भनेदेखि अरू पार्टीले नारा लगाएका छन्, हामीले काम गरेका छौँ, चाहिँ एउटा मित्रतापूर्ण समाज कायम गर्ने, देशमा चाहिँ एउटा भेदभाव मैले अघि नै भने द्वन्द्व भेटिने र पहिचान भेटिने किसिमको आजको समाजलाई निर्माण गर्दै गएर नेपालको विकास गरिनुपर्छ र नेपालमा अहिले धेरै ठुलो चुनौतीको घडी छ, मुलुकलाई अनेक सङ्कटबाट जोगाउनु पनि छ, मुलुकमाथि हुने हरेक किसिमका बाहिरी विदेशी भित्री बाहिरी सबै खेलहरूबाट राष्ट्रलाई जोगाउनु पर्ने पनि छ र हाम्रो कल्चरलाई हाम्रो संस्कृतिलाई हामी जात जातिको संस्कृतिलाई हामी राम्रोसँग सोचौँ, यो संस्कृतिमाथि अतिक्रमण भइरहेको छ, बाहिरबाट अतिक्रमण भइरहेको छ, यो कुरा पनि हामी सबैले ध्यान दिएर आज हामीले हाम्रो राष्ट्रको अस्मिता जोगाउनु पर्ने खाँचो छ, हाम्रो पहिचानलाई बचाउनु पर्ने खाँचो पनि छ।
र त्यस कारण यो अहिले चाहिँ जुन किसिमको यहाँ चाहिँ कुराहरू भएका छन् यो जति पनि सम्झौता वास्तव मैले त आफूले गरेका छन् सम्झौताहरू प्रति म सजग छु म सुदृढ म एकदम कन्सियस पनि छु र त्यो बेलामा भएको 20 बुझे सम्झौताहरूले पढेर हेरौँ त्यसमा चाहिँ सबै कुराहरू हामीले लागू गर्ने कुरामा हामीले कुनै कसर बाँकी राखेनौँ तत्कालै संविधान सभामा लगेर तत्कालै सरकारमा लगेर मैले चाहिँ आफ्नो कुरा इमान्दारितापूर्वक जे सम्झौता गरेँ मैले चाहिँ जातिहरूसँग मैले त्यो सबै गएर सरकारमा र चाहिँ संसदमा प्रस्तुत गरेर म है यो छ भावना त्यो छ चाहना जनताको यो अनुसार गरौँ भनेर मैले त्यहाँ प्रस्तुत भएकै हो र त्यस कारण चाहिँ म जनजाति आदिवासी जनजाति र हाम्रा सबै जति उत्पीडित जनता छन् त्यसको पक्षमा नै मैले उत्पीडनको पक्षमा शोषणको पक्षमा अन्यायको विरुद्धमा र यो मुलुकमा भएको थिचोमिचो र हुकुमी शासनको विरुद्धमा मैले 15 वर्ष जेल बसेको हो त्यस कारण म उत्पीडित जनताको पक्षमा जहिले पनि छु र जहिले पनि तपाईँको शासन गर्छु भन्दै म आज लामो कुरा नभनेको त्यति भनेर बिदा हुन चाहन्छु धन्यवाद जय हिन्द।